कसम यार यति धेरै चकचक गर्ने आमामा मेरोमा छोरा यस्तो हो कि तपाईँहरूको पनि हो म त दिक्कै भइसकेँ दिक्कै छ्या। एकछिन बस्नु हुँदैन एक थुक न एक थुक चकचक भइसकेको हुन्छ। अब यो जिन्दगीमा पहिलोपल्ट इमान्दारिताको प्रमाणपत्र पाएको थिएँ, त्यो पनि आजदेखि छोरोले इमान्दारिताको प्रमाणपत्र टुक्रा टुक्रा पारिदियो पुरै हो, टुक्रै पारिदियो। कसम यार यति चुलबुले चाहिँ यति चुलबुले ल हेर्नु ल ल कसरी सक्नु होला है।